Respected principal, teacher, and my dear friends, a wonderful morning to all of you. Today on this special occasion, I would like to speak some words on the topic fitness. The state of being physically healthy is known as fitness. Fitness is an extremely important aspect of our health. Being fit makes us strong, robust, flexible, and agile. It also helps us keep away from disease and weaknesses. Therefore, we can perform our best in every field only if we are fit. Eating well, having nutritional balanced diet help us maintain to our health and fitness. Exercising regularly, engaging in various sports is another necessary step. We also never neglect our mental health. Since healthy and fit body needs healthy mind. To conclude, we must try our best to stay fit so we can make best of our life. Thank you for listening to Mr. Attentively. व्यापक गुरुवर्ग शिक्षक शिक्षिकाहरू तथा मेरा प्यारा प्यारा साथीहरू, म कक्षा 10 सामा अभियन्ता छात्रा कृतिका गणेश हजुरहरूको सामुमा छोटो मन्तव्य भन्न गइरहेको छ। मेरो मन्तव्यको शीर्षक रहेको छ समय। हामी सबैलाई हिँड्न सक्दैन, त्यही पनि समयको अनुभव गर्न सक्छ। समयको न आदि हुन्छ न अनन्त, त्यसैले समयले अनादि र अनन्त भन्छ। समय अनादिकालदेखि चलिरहेको छ र अनन्तसम्म चलिरहनेछ। समय आफ्नै गतिमा चलिरहन्छ। समय कसैको लोभमा पर्दैन, समय कसैको लागि पर्खिँदैन, समय कसैको दया तरास र धम्की मान्दैन। समय जीवनको सार हो। समय हाम्रो एउटा भाग हो। समयलाई हामी मिनेट, सेकेन्ड, दिन, हप्ता, महिनामा गणना गर्न सक्छौँ। हामी जन्मिँदा सानो हुन्छ र बिस्तारै बुढेसकालमा पुग्छौँ। हिजो थियो, आज छ र भोलि हुनेछ। हिजो आज भोलि समयकै रूप हो। समय अनन्त हो। यति भन्दै 2-4वटा शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद। आदरणीय प्राध्यापकज्यू, गुरुवर्ग, शिक्षक शिक्षिकाज्यू अनि मेरा प्यारा प्यारा साथीहरू, म तपाईँहरूको माझमा छोटो मन्तव्य लिएर आएकी छु। मेरो मन्तव्यको शीर्षक रहेको छ जीवहरू र तिनको बनोट। हाम्रो वारिपारि विभिन्न किसिमका बिरुवा र जनावर रहेका छन्। तीमध्ये कतिपय जनावर र वनस्पति निकै ठुला पनि हुन्छन्। तिनीहरूको यन्त्रसहायकताले मात्रै देख्न सकिन्छ। केही सजीवहरू निकै ठुला पनि हुन्छन्। तिनीहरू जस्तै बर्ड, पिपल, ब्लू व्हेल आदि बिरुवा केही फुल फुल्ने हुन्छ र केही फुल नफुल्ने हुन्छ। यसै गरी जनावर केही मेरुदण्ड भएको हुन्छ र केही मेरुदण्ड नभएको पनि हुन्छ। तिनीहरूको आकार फरक फरक हुन्छ। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु।